साथीहरु नमस्कार। आज म तपाईहरुलाई मेरो च्यानल मार्फत केही जानकारीमूलक भिडियो पस्कने कोसिस गरेको छु। तसर्थ कृपया यस भिडियोलाई अन्तिम समय स्किप नगरीकन हेरिदिनु होला, साथमा भरपूर लाभ लिनु होला भन्ने आग्रहका साथमा च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि एक लाइक गरिदिनुनका लागि हार्दिक अनुरोध गर्दछु। मैले यो भिडियो बनाउनुको उद्देश्य मैले स्वयंले भोगेको अनुभव गरेको कुरालाई यहाँहरु समक्ष शेयर गर्न खोजेको हुँ। कारण अहिले जति पनि नेपालमा बेरोजगारीको कारण प्रवासीने मित्रहरुको संख्या हत्तै बढेको छ र प्रवासीने क्रममा पनि कोभिड-19 ले गर्दाखेरि धेरै नै समस्या किसिमको समस्या उत्पन्न भएको छ। जुन समस्या मध्येको एउटा समस्या क्यूआर कोड सहितको भ्याक्सिन सर्टिफिकेट पनि हो र यो अहिले क्यूआर कोड सहितको भ्याक्सिन सर्टिफिकेट कहाँबाट कसरी निःशुल्क हामीले लिने भन्ने विषयवस्तुमा आधारित रहेर मैले एउटा भिडियो बनाउन खोजेको छु। कारण मैले देखेको छु जस्तै तपाईहरुले नै प्रयोग गर्दै आउनु भएको सेलफोनबाट सजिलैसँगले अनलाइन मार्फत फर्म फिल अप गरेर इजीली तपाईहरुले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट क्यूआर कोड सहितको भ्याक्सिन सर्टिफिकेट निःशुल्क पाउन सक्नुहुन्छ। तर पनि कतिपय साथीहरूले जानकारीको अभावमा र यसको प्रोसेसको के अरे थाहा नहुँदाखेरि मान्छेहरूले चाहिँ सेटिङ मार्फत 3,000, 3,035, 4,045 र 5,000 सम्म पनि सेटिङमा पैसा तिरेर त्यसरी भ्याक्सिन सर्टिफिकेट हात पारिराखेको उदाहरणहरू पनि मैले प्रशस्तै देखेको छु। तसर्थ यी यस्ता चङ्गलहरूबाट तपाईँ सजिलै उन्मुक्ति पाउनुहोस्। तपाईँ खुदैले चलाउँदै गर्नुभएको आफ्नै एन्ड्रोइड फोन मार्फत अनलाइन फर्म फिल अप गरेर निःशुल्क त्यो भ्याक्सिन सर्टिफिकेट लिएर आफ्नो दैनिकीलाई सुचारू गर्न सक्नुहुनेछ भन्ने एउटा अभिप्रायका साथमा यो भिडियो बनाउन खोजिरहेको छु। हुन त युट्युबमा छ्यापछ्याप्ती रूपमा क्युआर कोड अनलाइन मार्फत कसरी लिने भन्ने खालका भिडियोहरू प्रशस्त मात्रामै भेटिन्छन्। तैपनि कतिपय साथीहरूको पहुँचमा त्यो भिडियोहरू नपुगेको हुनसक्छन्। त्यसैले पनि मैले पनि त्यो विषयलाई एड गरेर एउटा भिडियो बनाउने कोसिस गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर भरपूर लाभ लिनका लागि फेरि पनि आग्रह गर्दै अब म टपिकतिर यहाँहरूको ध्यानलाई आकर्षित गर्न चाहन्छु। अब जाउँ मोबाइलको स्क्रिनतर्फ। र साथीहरू, म मोबाइलको स्क्रिनतर्फ आइसकेको छु र यहाँ आइसकेपछि तपाईँले कुनै पनि ब्राउजरलाई युज गर्न सक्नुहुनेछ, जसमा मैले मेरो सहजताको लागि क्रोम ब्राउजरलाई ओपन गर्छु। क्रोम ब्राउजर ओपन भइसकेपछि यसरी देखिन्छ। यहाँ गुगल सर्चमा गएर तपाईँहरूले मन्त्रालयको वेबसाइट सर्च गर्न सक्नुहुनेछ। मन्त्रालयको वेबसाइट रहेको छ www.vaccine.mohp.gov.np/ गर्नुहोला पब्लिक रिक्वेस्ट REQUEST रिक्वेस्ट फर्म लेख्नुहोला तथा सर्च गर्नुहोला। सर्च गरिसकेपछि यस्तो खालको इन्टरफेस ओपन हुन्छ र यहाँनिर लेखिएको छ कोभिड-19 पूर्ण खोपको विद्युतीय प्रमाणीकरणको लागि आवेदन फारम भनेर इन्टरफेस खुलेको छ, जहाँनिर तपाईँले क्लिक गर्न सक्नुहुनेछ। त्यस पछाडि यसरी खुल्नेछ। यसरी खुल्दाखेरि व्यक्तिगत विवरण आउँछ। व्यक्तिगत विवरणमा तपाईँले पहिलो नाम अङ्ग्रेजीमा लेख्नुपर्ने हुन्छ। अङ्ग्रेजीमा मैले यसरी लेखेँ, पहिलो नाम, बिचको नाम छ भने बिचको नाम लेख्नु होला, अन्तिममा थर लेख्नु होला, मैले राई लेखेँ। यसरी भएपछि तपाईँहरूले लिङ्ग छान्नुपर्ने हुन्छ। लिङ्ग मैले पुरुष राखेँ। त्यहाँबाट मेरो स्थायी परिचय पत्रमा जो उल्लेख छ, आफ्नो नागरिकतामा जो उल्लेख छ अथवा पासपोर्टमा जो उल्लेख छ ठेगाना, त्यही लेख्नुपर्छ। प्रोभिन्स 1 प्रदेश 1 हो म, त्यसर्थ प्रदेश 1 लेखेँ। जिल्ला लेखिदिएँ। जिल्ला छान्नुपर्दा मैले धनकुटा छानेँ। त्यस पछाडि पालिका छान्नुहोस् भनेको छ, पालिका मैले खाल्सा छिन्ताङ राखेँ। त्यहाँबाट मैले वडा नम्बर मेरो 2 हो, तसर्थ 2 लेखेँ। टोल बस्तीको नाम पनि लेखेँ मैले, टोल बस्तीको तपाईँको कहाँ हो टोल बस्तीको नाम लेखेँ। मोबाइल नम्बर लेखेँ मैले,
तत्काल विदेश जाँदै हुनुहुन्छ, तसर्थ तत्काल विदेश जाँदै हुनुहुन्छ राइट लाग क्लिक गर्नु होला। त्यस पछाडि परिचय प्रकार छान्नु होला, पासपोर्ट लेख्नु होला, पासपोर्टको नम्बर लेख्नु होला तपाईँले। पासपोर्ट नम्बर उदाहरणको लागि मैले यसरी लेखेँ पासपोर्ट नम्बर। त्यहाँबाट जारी गरिएको कार्यालय लेख्नु होला, जारी गरिएको कार्यालय भनेको उदाहरणको लागि मैले मोफा अफ डिपार्टमेन्ट अफमा यसरी मैले धनकुटा लेखिदिन्छु। जारी गरिएको मिति लेखेँ मैले, जस्तै जारी गरिएको उदाहरणको लागि जारी गरिएको मैले मिति लेखेँ। मेरो जन्ममिति मैले लेख्छु, जस्तै उदाहरणको लागि इस्वी सम्वतमा यसरी लेख्नु होला जन्ममिति। पुरा भएको वर्ष उमेरमा यसरी आफै आउँछ। त्यहाँबाट पेसा तपाईँले छान्नु होला। मैले वैदेशिक रोजगार लेखिदिएँ। अन्य विवरणमा जात जाति लेख्नु, मैले आफ्नो जात जातिमा जनजाति लेखिदिएँ। इमेल छ भने इमेल लेख्नु होला, नभएदेखि त्यसलाई त्यतिकै छोड्दा पनि हुन्छ। त्यस पछाडि स्वास्थ्य स्थितिमा सामान्य स्वास्थ्य, रक्तचाप, क्यान्सर, दीर्घकालीन श्वास, मुटु सम्बन्धी रोग र यी विभिन्न क्याटेगोरीहरू छन् जसमा सामान्य स्वास्थ्य अवस्था लेख्नु राइट क्लिक गर्नु होला। अपङ्गता छैन भने छैनमा राइट क्लिक आफै देखिनेछ। खोपको विवरण, पहिलो डोज लगाउनु भएको छ भने पहिलो डोज कुन डोज लगाउनु भएको, यसमा क्लिक गरेर खोपको प्रकार छान्नु होला, ब्याज नम्बर दिनु होला, खोप लगेको मिति राख्नु होला। यी सबै खोप कार्डमा हुनेछन्। त्यसरी प्रदेशहरू यी सबै सेम छान्दै लानु होला। दोस्रो डोज त्यसरी नै लगाउनु। जोनसनको हकमा भने यी पहिलो डोजले काम गरिहाल्छ र अन्य खोपहरूको तुलनामा चाहिँ हकमा चाहिँ यी दुइटै भर्नुपर्ने हुन्छ। यी सबै फिलअप गर्दै लानु होला। त्यसपछि महत्त्वपूर्ण कागजातहरू आउँछन्। पहिला तपाईँको कबुलियतनामा फारम पनि यही वेबसाइटमा उपलब्ध थियो, जुन फारमलाई हामीले डाउनलोड गरेर भरेर अपलोड गर्नुपर्थ्यो। अहिले त्यो सिस्टम हटाइएको छ। सिधै तपाईँ आफ्नो पासपोर्टलाई अपलोड गर्नु होला। जस्तै अपलोड फाइलमा जानु होला, त्यहाँबाट तपाईँको कहाँनिर छ ब्राउजरमा जानु होला, तपाईँको इन्टरनल स्टोरेजमा जति छन् तपाईँको डकुमेन्टहरू त्यहाँबाट तपाईँले सहजै लिन सक्नुहुनेछ। जस्तै मैले यहाँ राखेको छु मेरो पासपोर्टहरू, उदाहरणको लागि छानौँ, उदाहरणको लागि यसरी राखौँ, उदाहरणको लागि मैले एउटा पासपोर्ट यसरी र ऊ गर्छु। यहाँबाट तपाईँले ऊ गर्नुहोला, जस्तै यसरी गर्नुहोला, तपाईँको यसरी पासपोर्ट आउँछ। र ओप्स फाइल साइज 250 KB भन्दा कम हुनुपर्छ भनेको छ, तसर्थ यो 250 KB भन्दा कम बनाउनलाई तपाईँले फोटो एडिटरलाई युज गर्न सक्नुहुन्छ। फोटो एडिटर मार्फत एडिट गरेर यसको साइज घटाउनु होला र यहाँ तपाईँले आफ्नो पासपोर्ट अपलोड गर्न सक्नुहुनेछ। यहाँ पासपोर्ट अपलोड गर्नुहोस्। त्यहाँबाट तपाईँको पिपी साइजको एउटा क्लियर देखिने फोटो राख्नुहोस्। फोटो राखेपछि यहाँनिर अन्तिममा तपाईँले खोप लगाएको कार्ड अनिवार्य एट्याच गर्नुपर्नेछ। र जस खोप लगाएको कार्डमा कहाँनिर तपाईँले कुन स्वास्थ्य केन्द्रमा लगाउनु भएको छ, कुन केन्द्रमा लगाउनु भएको छ, त्यो केन्द्रको छाप खोपमा अनिवार्य हुनुपर्नेछ। त्यस पछाडि तपाईँले पेस्ट गर्नुहोस् भन्ने बटन छ, पेस्ट गर्नुहोस् भन्ने बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई एक प्रकारको भेरिफिकेसन कोड आउँछ। भेरिफिकेसन कोड भनेको तपाईँको यस्तो प्रकारको कोड आउँछ तपाईँलाई। तपाईँले यहाँ म जुन कोड देखाउन गइरहेको छु यस्तो किसिमको कोड तपाईँलाई आउँछ। यो रजिस्ट्रेसन नम्बर इज भनेर यस्तो प्रकारको कोड आउँछ। यो नम्बर लिएर खोप पुरा गरेको पालिकामा सम्पर्क गर्नु होला भनिएको छ। यति गर्नु पनि पर्दैन र पछि गएर तपाईँले के गर्नुहोस् भन्दाखेरि त्यो कोड प्राप्त भइसके पछाडि तपाईँले फेरि त्यसको 2-3 दिन पछाडि तपाईँले चेक गर्नु होला। फेरि क्रोम ब्राउजरमा जानु होला, सेम अघि के प्रोसेस www.vaccine.mohp.gov.np/। यहाँनिर चाहिँ अघि पब्लिक रिक्वेस्ट फर्म थियो भने अहिले भेरिफाई भनेर भेरिफाई स्टेटस लेखेर तपाईँले क्लिक गर्नु होला। त्यहाँनिर यस्तो खालको इन्टरफेस आउँछ। इन्टरफेस आए पछाडि यहाँ हेर्नुहुन्छ प्रमाणीकरणको स्थितिमा क्लिक गर्नु होला। यहाँनिर तपाईँले अघि उपलब्ध भएको दर्ता नम्बर राख्नुपर्छ। जस्तै मैले यसरी मेरो दर्ता नम्बर राखेँ। मैले दर्ता नम्बर राखिसके पछाडि मैले खोज्नुहोस्मा क्लिक गर्छु। डाटा सफलतापूर्ण, कङ्ग्रेचुलेसन, यो रिक्वेस्ट इज एप्रुभ। मैले अगाडि लिइसकेको छु, तसर्थ यो यसरी यो भेरिफाई नम्बरलाई
यो रजिस्ट्रेसन नम्बरलाई यहाँ इन्ट्री गर्ने बित्तिकै खोज्नु सफल त फेल हुन्छ। अनि त्यहाँबाट तपाईँले यसरी सर्च पेजमा जानुहोस्, तपाईँको दर्ता नम्बर अनिवार्य छ, मैले त्यही दर्ता नम्बर हालेँ, जन्ममिति छ, इपी सम्बन्ध छ, मैले मेरो जन्ममिति हालेँ, खोज्नुहोस् गर्दाखेरि यसरी फेला पर्छ। प्रमाणीकरणको विवरण हेर्नुहोस् भनेको छ। अब यसरी यसरी तपाईँले सहजै प्राप्त गर्न सक्नुहुनेछ है, यसरी तपाईँले तपाईँको क्युआर कोड सहितको सर्टिफिकेट लिन सक्नुहुनेछ। र यसरी तपाईँले सहज तरिकाले बिना पैसामा भ्याक्सिन सर्टिफिकेट प्राप्त गर्न साथीहरू यो मेथड प्रयोग गरेर तपाईँहरूले बिना पैसा निःशुल्क इन्टरनेटको माध्यमबाट तपाईँले आफ्नो पुरा गर्नुभएको COVID-19 विरुद्धको क्युआर कोड सहितको भ्याक्सिन सर्टिफिकेट यसरी इजिली तरिकाले प्राप्त गर्न सक्नुहुनेछ। पक्कै पनि यो भिडियोले तपाईँहरूलाई केही राहत मिल्नेछ भन्ने अपेक्षाको साथमा म पुनः अर्को भिडियोमा भेट्ने बाचो छ है। यहाँहरूबाट बिदा माग्छु। जय नेपाल।